दर्शक नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म संचिता श्रेष्ठ। विश्व महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिका र अर्को शक्ति राष्ट्र संयुक्त अधिराज्य बेलायतमा समेत यस वर्षको दीपावली मनाइएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउस र बेलायती प्रधानमन्त्रीको कार्यालय डाउनिंग स्ट्रीटमा समेत दीपावलीको दीप प्रज्वलन गरिएको छ। दुवै देशमा उल्लेखनीय संख्यामा रहेका हिन्दू समुदायको दोस्रो ठूलो चाड तिहार अन्तर्गतको लक्ष्मी पूजाका दिन अमेरिका र बेलायतमा समेत मनाइएको दीपावलीको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। राष्ट्रपति निर्वाचनको अन्तिम तयारीमा रहेको अमेरिकाको राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा हिन्दू धर्मावलम्बीहरूको महान पर्व दीपावलीको अवसरमा दीप प्रज्वलन तथा लक्ष्मी पूजा आयोजना भएको छ। राष्ट्रपति भवनमा आयोजित दीपावलीमा उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदकी उम्मेद्वार कमला हैरिस पनि सहभागी थिइन्। हैरिस हिन्दू धार्मिक परिवारकी हुन्। राष्ट्रपति बाइडेनले पानसमा बत्ती बालेर दीपावलीको उत्सव आरम्भ गरेका थिए। दीपावलीमा करिब 600 जना दक्षिण एसियाली हिन्दू धर्मावलम्बी पाहुनाहरू सहभागी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दीपावलीको अवसरमा राष्ट्रपति जो बाइडेन, राष्ट्रपतिका दुवै उम्मेद्वार कमला हैरिस र डोनाल्ड ट्रम्पले पनि अमेरिकामा रहेका सबै हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिएका छन्। उता बेलायतका प्रधानमन्त्री कीर स्टार्मरले दीपावली प्रधानमन्त्री कार्यालयमै मनाएका छन्। प्रतिपक्षी नेता तथा बेलायतका प्रथम हिन्दू प्रधानमन्त्री सुनकले टोरीज दलको नेताबाट राजीनामा दिएका छन्। दीपावलीकै दिन नेता भएर सोही दिन राजीनामा दिएको उनले बताएका छन्। दीपावली सन्देशमा बेलायती प्रधानमन्त्री कीर स्टार्मरले भनेका छन्, शुभ दीपावली। प्रधानमन्त्रीको निजी तथा कार्यालय दुवैको सामाजिक सञ्जालबाट दीपावलीको शुभकामना दिएको छ। अन्धकारलाई उज्यालोले जित्ने, सबै भेला हुने र प्रकाशको पर्व भन्दै प्रधानमन्त्रीले शुभकामना दिएका छन्। अमेरिकामा 33 लाख हिन्दूको बसोबास रहेको अनुमान छ। उता बेलायतमा भने 10.5 लाख हिन्दूको बसोबास रहेको पछिल्लो तथ्याङ्कले देखाएको छ।